हाम्रो देशमा धेरै यस्ता स्थानहरू छन् जुन ऐतिहासिक धार्मिक पर्यटकीय र सांस्कृतिक हिसाबले अत्यन्त महत्त्वपूर्ण छन् तर त्यो स्थानको पहिचान गर्न सकिएको छैन पहिचान भएका स्थानको पनि उचित संरक्षण सम्वर्धन र प्रचार प्रसार हुन सकेको छैन यस्ता स्थानलाई विकसित बनाएर प्रचार प्रसार गर्न सके पर्यटकीय र आर्थिक अनि सामाजिक र सांस्कृतिक हितमा निकै ठुलो टेवा पुग्न सक्ने थियो यस्तै एउटा महत्त्वपूर्ण स्थान पहिचान भएको छ पालिका खबरदाता विनोद एक रिपोर्ट महर्षि वेदव्यासको तपभूमि दमौली बजारको पश्चिमपट्टि शिरमा रहेको मानहुँको डाँडामा पर्यटकको ओहिरो लाग्न थालेको छ दमौली बजारले कुहिरोको घुम्टो ओढेर सूर्य उधाउँदाको दृश्य हेर्न लालायित पर्यटक व्यास नगरपालिका पाँचमा रहेको मानहुँको डाँडामा पुग्ने गर्छन् गत वर्षदेखि चर्चामा आएको यो ठाउँ गण्डकी प्रदेशकै चर्चित पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदैछ कोरोना संक्रमणको डरले अधिकांश पर्यटकीय स्थलहरू खुल्न सकेका छैनन् तर मानहुकोटमा भने कोरोनाको डरलाई भुलेर आन्तरिक पर्यटक उर्लिएका छन् गत वर्ष सिजनको बेला दैनिक दुई सयदेखि तीन सय पर्यटक आउने गरेकामा दसैँपछि भने दैनिक हजार बढी पर्यटक मानहुकोट उक्लिने गरेका छन् तनहुँका विभिन्न स्थानसँगै छिमेकी जिल्ला कास्की लमजुङ गोर्खा स्याङ्जा चितवन लगायतबाट यहाँ पर्यटक आउने गरेका छन् मानहुकोट आएपछि सुन्दरताले छुट्टै संसारमा आएको महसुस गराउँछ पर्यटकलाई दमौलीको चापाघाटबाट घाटबाट छ किलोमिटर दूरीमा मानहुकोट पर्छ कुहिरो माथि हुने सूर्योदय सूर्यास्त हिम श्रृङ्खला दमौली बजार मादी र सेती नदीको दृश्य मानहुकोटबाट आकर्षक देखिन्छ अत्यन्तै सनराइज देख्दा अत्यन्तै रमाइलो एकदम ऊ छ तर यहाँ केही कुराहरू सुधार गर्नुपर्ने देखियो बाटोको अवस्था अत्यन्तै कमजोर छ धुलो छ प्याक छ पार्किङ गर्ने अवस्था छैन र यहाँ चाहिँ अब त्यही किसिमको चाहिँ पर्यटक आइसकेपछि केही समय अडिने खालको अब रिसोर्टहरू कुनै मठ मन्दिरहरू बनाउनु जरुरत देखियो चर्चित पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदै गर्दा मानवकोटलाई हु थप व्यवस्थित गर्न जरुरी देखिन्छ पूर्वाधार विकाससँगै सुरक्षा र सरसफाइमा व्यास नगरपालिका र सरोकारवाला निकायले विशेष ध्यान दिनुपर्ने भएको छ सबभन्दा

मानहुकोटमा अत्यावश्यक शौचालय प्रतीक्षालय पिउने पानी र बास बस्ने होटलको पनि अभाव हुँदै आएको छ सूर्योदयको दृश्य हेर्नलाई टाडाबाट आउने पर्यटक अघिल्लो दिन मानहुकोट पुगेर दमौली बजारबाट लगेको टेन्टमा रात कटाउनु पर्ने बाध्यता छ सडक र पार्किङको समेत समस्या रहेको छ यहाँ ब्यास नगरपालिकाले मानहुकोटलाई पर्यटकीय गन्तव्यको रूपमा पहिचान गरी भिरतर्फ रेलिङ राख्ने पदमार्ग बनाउने काम गरिरहेको छ अझ धेरै पर्यटक आकर्षित गर्न डाँडामा दुई तलाको दृश्य अवलोकन केन्द्र पनि बन्दैछ हामीले यो वडा नम्बर नयाँ प्रतियोगि गन्तव्यको लागि हामी निर्वाचित भइसके आएपछि यसलाई पहिचान गरेर यसमा रेलिङ राख्ने कामहरू देखाउनेहरू बाटो बनाउने पैदल मार्ग पनि बनाउने काम गरिरहेको छौँ भने त्यो अहिले दृश्यवलोकन स्थल भनेर एउटा भ्यू चाहिँ तपाईँको पोइन्ट हामीले चाहिँ चालिस लाखको लगानीमा व्यास नगरपालिका आह्वान गरेर चाहिँ काम सुरुवात गरिरहेको छ मानभौँकोटमा पूर्वाधार थप्दै व्यवस्थित बनाउनतर्फ तिनै तहका सरकारले ध्यान दिने हो भने गण्डकी प्रदेशकै उत्कृष्ट गन्तव्य बन्नेमा दुई मत छैन मानहुकोटवासी र आसपासका गाउँलेलाई पनि पर्यटनको माध्यमबाट आर्थिक रूपमा समृद्ध बनाउन सकिने सम्भावना पनि उत्तिकै छ